मिरिक भ्रमण अवधि विधायक बीपी बजगाईले जंगपना अनि कञ्चन भ्यू चियाबारीको समस्यालाई लिएर सोधिएको प्रश्नको उत्तरमा विधायक बजगाईले आफ्नो विचार व्यक्त गरेको छ। विधायकले भने अनसन बस्न नसक्नेहरूले अनसनको विरोध पनि नगरोस्। यदि एकैजना श्रमिकको घरमा चोट पुगे सभामा बसेका सम्पूर्ण युनियनका प्रतिनिधिहरूलाई मुद्दा लगाउने चेतावनी समेत तिनले दिएका छन्। रङ्गित जुन चाहिँ चिया बगान छ त्यहाँनिर हाम्रो एडवर्डज्यू जो हाम्रो पार्टीको हुनुहुन्छ होइन, उहाँ धर्ना पनि बस्नुभयो, भोकरताल पनि बस्नुभयो। उहाँको भोकरताल बस्दाखेरि पनि ठिक छ, उहाँले बस्दा सही गर्यो गलत गर्यो म त्यता जाँदिनँ है, तर म कहाँ जान्छु भन्दा अन्य राजनैतिक दलको केही के अरे ट्रेड युनियनको नेताहरूले चाहिँ यो चाहिँ फिक्सेसन हो, पहिल्यै फिक्स भइसकेको थियो, तल मिटिङ भएको कुरा गर्नु खोजेको भने भने कि भने त्यो कागज मैले हेरेँ, त्यो कागज यही हो, त्यो कागज उहाँहरूले देखाएको यही है, फेसबुकमा लेखेको मिटिङ भइसकेको थियो। अनि मिटिङमा यत्रो बेसी ट्रेड युनियनहरूलाई बोलाइएको रहेछ, यहाँबाट जो जो पनि गए, जो पनि यो मिटिङमा बसे, यो ट्रेड युनियनको जिम्मेवारी थियो आफ्नो चिया बगानको वर्करलाई सुरक्षा दिने। उहाँहरूले त्यति बेला मौन किन बसे त यो मिटिङ बस्दाखेरि? सबभन्दा पहिला चाहिँ हाम्रो चियाबारीमा हाम्रो मान्छेले ल्यान्ड पट्टा पाएको हुनुपर्छ भनेर अनि मात्रै हामी यो कुरा सुन्न तयार छौँ भनेर किन भने? किन मालिक वर्गसँग गएर ट्रेड युनियनहरूले सम्झौता गर्दैछ? किन आएर हाम्रो जमिन नापी हुँदैछ? जमिन नापी हुँदैन, यहाँ एउटा घर पर्ने रहेछ, दुईवटा घर पर्ने रहेछ, कसरी हुँदैछ? पर्नु हुँदैन। यो हेर्नुहोस्, टी टुरिज्म पोलिसीको ग्याजेट नोटिफिकेसन यो कसरी एउटा घर दुईवटा घर पर्यो भन्दैछ? एउटा घर दुईवटा घर पर्दा आज यो ट्रेड युनियनमा बैठकमा बस्नेहरू किन बोल्दैन? यहाँनिर लेखेको छ क्लियरली, बाई वे अफ इफेक्टिभ युटिलाइजेसन अफ भ्याकेन्ट अर सर्प्लस ल्यान्ड इन टी गार्डन्स विदाउट एनी कर्टेलमेन्ट कम्प्रोमाइज इन एरिया अन्डर टी प्लान्टेसन। ग्याजेट नोटिफिकेसनमा भएको कुरा आज ट्रेड युनियनहरूले इम्प्लिमेन्ट गर्नु किन सकेको छैन? ट्रेड युनियन चाहिँ आफ्नो घरमा घरलाई सञ्चालन गर्नु, घर राम्रो चलाउनु, आफ्नो ट्रेड युनियनमा नेतागिरी गर्ने कि श्रमिकको लागि बोल्नुको लागि नेतागिरी गर्ने? आज ठिक छ, मलाई राजनीति हेर्नु छैन, एउटा नेताले गएर अनसन बस्यो, त्यो अनसनमा समर्थन गर्दैनौ भने विरोध पनि नगरिदेऊ। तिमीहरू त अलरेडी गएर बसिसकेको रहेछौ त बैठकमा, बैठकमा बसिसकेको थियौ भने त श्रमिकलाई चालै नपाई, श्रमिकलाई जानकारी नै नदिकन त तिमीहरू बस्दो रहेछौ त बैठक होइन? अनि यो बैठक कसले डाकेको रहेछ त? यो बैठक डाकेको रहेछ, हेर्नुहोस् मैले यहाँ हेर्दैछु, BLNLRO बिजन भाइ, BLNLRO, आज BLNLRO-ले यो ग्याजेट नोटिफिकेसनलाई ओभरटेक गरेर काम गर्नु सक्छ? एकजना पनि श्रमिकको घर त्यहाँ चोट पुगेछ भने यो तमाम जुन चाहिँ बैठक बस्नेको लिस्ट छ यो सबैको नाममा चाहिँ अदालतमा मुद्दा चाहिँ म हाल्छु। आज श्रमिकको हितमा यदि ट्रेड युनियनहरू खोलिएको भने ट्रेड युनियनले मालिकको पक्ष नलिएर श्रमिकको पक्ष लिएको हुनुपर्छ, होइन भने यो ट्रेड युनियनको व्यापार बन्द गर्नुपर्छ पाहाडबाट। आजसम्म चियाबारीमा शोषण भएको चाहिँ केवल अनि केवल ट्रेड युनियनको नेताहरूको कारणले गर्दा।